क्याकेलाई परेको होला हामीले चार दिन बनाउनु हुन्छ कसरी दिनु सो हाम्रो नानी चाहिँ नाचिसक्नु भयो, उहाँलाई धन्यवाद भन्न चाहन्छु। नमस्ते गर्छु सबैजनालाई। यहाँ फोनमा गर्ने नमस्ते गर्ने युट्युबमा हाल्नुभयो क्या? नमस्ते गर त। नमस्ते, मेरो नाम श्रिया हो। मैले चाहिँ नाचेर सकेँ बालदर वर्षा बिजुलीमा भन। के छ हौ साथीहरू, धरहरा भाइ हो, धरहरा काठमाडौँको धरहरा। फेरि पनि हेलो एन्ड नमस्ते, वेलकम ब्याक टु माई च्यानल, वेलकम ब्याक। म पनि फेरि पनि स्वागत छ तपाईँहरूलाई माइला भाइको युट्युब च्यानलमा। सो माइला भाइ न्यु डे न्यू भ्लगको साथमा आज पनि उपस्थित भइसकेको छ। सो माइला भाइ चाहिँ आज माइला भाइले सोचेको कामहरू चाहिँ पुरा हुँदै जाँदैछ होइन भाइ? सो त्यसैले गर्दाखेरि चाहिँ आज हामी दाजुभाइ भएर टक्क मन्दिरको दर्शन गर्न जाउँ भनेर चाहिँ सो हामीलाई चाहिँ भद्रकाली मन्दिरमा आइसकेको छौँ। सो यहाँबाट चाहिँ हामी भद्रकाली मन्दिर दर्शन गरेर चाहिँ हामी बसन्तपुरतिर गएर बसन्तपुर असमको गल्लीबाट आउनुपर्ने हुन्छ है। अनि यहाँ चाहिँ घाउ भइरहेको छ, यहाँ डन्टी बनाइरहेको थियो, यस्तो रिन्चर त्यसको प्लटै आयो। सो केही छैन, माइला भाइ चाहिँ आज तिन दिन भएर आएको छ। अनि सो आजको भिड भ्लग चाहिँ एकदम खतरा पवाल एकदम डेन्जर हुन लागिरहेको छ। सो भिडियोलाई स्किप नगरिकन हेरिदिनु होला भन्न चाहन्छु। सो एकचोटि ल मन्दिरको दर्शन गर्नु होला है त। यहाँ चाहिँ मन्दिर चाहिँ भद्रकाली, आज चाहिँ प्रकाश भएर म आएको छौँ। अनि सो यता चाहिँ मन्दिर हामी दर्शन गर्नुपर्ने हुन्छ, गर्दै आएको छौँ होइन। अनि अब छोरा चाहिँ हामी टक्क लाएर जानुपर्ने हुन्छ यता मिन्डियाहरूबाट। ल जुम्बा जस्तो हामीले चाहिँ मन्दिरलाई एक्स्ट्रा हान्नुपर्ने हुन्छ होइन, अलिक घन्टी बजाउनु पर्छ। घन्टी बजाउँदै गयो भने है त लस्तो अब चाहिँ मन्दिर लाग्छ भनेर हामी सक्यौँ। घन्टी बनाउँदै भयो भने हामीले घुम्नुपर्ने हुन्छ एक चौर चाहिँ हामी यहाँबाट घुमेर अब चाहिँ हाम्रो यात्रा यहाँ बसन्तपुरसम्म घुम्दैछ। यहाँबाट चाहिँ हामी निस्किसक्यौँ है त। ल अब चाहिँ हाम्रो यात्रा नजिक बसन्तपुर हो है, हामी टुलीखेल पनि ननिस्किकन सरासर जान्छौँ है त। ल देख्न सक्नुहुन्छ यता चाहिँ मन्दिरहरू चाहिँ बन्ने क्रम छ है, यताको भत्ती छ अब चाहिँ बन्दैछ है त यो मन्दिरहरू चाहिँ। ल अब चाहिँ देख्न सक्नुहुन्छ तपाईँ र माइला भाइ र प्रकाश भाइ चाहिँ तपाईँको ट्याक्कै लाएर अहिले यो कहाँ भाइ हजुर धरहरा काठमाडौँको म यहाँहरू पनि त्यहाँ छ ऊ। सो अब चाहिँ धरहरा आइसकेको छ। ल के छ हौ साथीहरू, धरहरा भाइ हो, धरहरा काठमाडौँको धरहरा। ल सो देख्न सक्नुहुन्छ है त धरहरा। यहाँ चाहिँ जामुना पनि पाकिरहेको रहेछ उसमा, बिचौ र काग पनि मरिरहेको रहेछ यहाँ माथि। अँ यहाँ माथि त काग झुन्डेर मरिरहेको, कागले पनि आत्महत्या गर्दोरहेछ भन्ने कुरा थाहा भयो कि यहाँ त्यहाँ देखिन्छ होइन। यहाँ चाहिँ जामुनाको बोट हो। अनि के छ हौ जमुना पो देखियो त हामीले त। सो यहाँबाट चाहिँ अब यहाँ धरहरा आइसक्यो, यहाँबाट चाहिँ हामी फेरि अब बसन्तपुर जानुपर्ने हुन्छ यात्रा। अब हाम्रो नस्टप यहाँबाट फेरि सो त्यहाँको मन्दिरहरूलाई चाहिँ हामीले दर्शन गर्नुपर्ने हुन्छ। बसन्तपुरमा चाहिँ तपाईँको सानो पशुपतिदेखि लिएर भैरवनाथको मन्दिरहरू होइन धेरै मन्दिरहरू छ, त्यो यहाँ पनि गएर देखा पर्नुपर्ने हुन्छ हामीले। त्यसले गर्दा हामी यहाँबाट ढिलो नगरिकन हामी यहाँबाट चाहिँ लागिसक्यौँ ल जुन बाहिर ल सो अब यहाँबाट निस्किसक्यौँ है त। अब हाम्रो नस्टप यहाँदेखि चाहिँ यात्रा ट्याक्कै लाएर भाइ पारिपट्टिबाट जाउँ यहाँ यताबाट खुला बाटो। सो अब चाहिँ हामी बसन्तपुरको एरिया त छिरिसक्यौँ। प्रकाश भाइ यस्तो उफ्रिरहेको छ कि यस्तो उफ्रिरहेको छ कि यहाँ बबाल के होला जस्तो छ। सो अब चाहिँ हामी चाहिँ बसन्तपुरको एरियामा आइसक्यौँ अनि म पनि आउँदैछु। सो प्रकाश भाइ र म चाहिँ यहाँबाट छिरिसकेको छौँ भित्र, अनि हामी चाहिँ मन्दिर दर्शन गरेर टक्क लाएर जानुपर्ने हुन्छ है त। ल अब हामी ढिलो नगरिकन बसन्तपुर गएर मात्रै हामी भेट्नेछौँ है त। ल यस्तो छ बबाल छ है।
सो अब चाहिँ हामी ठ्याक्कै लगाएर तपाईँको बसन्तपुर चाहिँ आइसक्यौँ है त, प्रकाश भाइ चाहिँ अगाडि ल हाम्रो कान्छा भाइ चाहिँ अगाडि गइसकेको छ। सो यहाँ चाहिँ बसन्तपुर आइसक्यो होइन। सो यहाँ चाहिँ हामी एकछिन अब घुमेर फोटो त हान्नुपर्छ, तर फोटोको क्वालिटी अलिक खासै गतिले चाहिँ छैन। सो त्यसैले गर्दा नि एकछिन भए पनि हामी चाहिँ यहाँ यसो भिजिट गर्छौँ, किन यहाँ पसलहरू पनि लाग्नु सुरु हुँदैछ अहिले। बिहान बिहान चाहिँ त्यो जोडीहरू बस्दैन क्या। सो अनि सिङ्गल सिङ्गलहरू सबैजना हुन्छ, अनि यहाँ चाहिँ यस्तो देखाएर हामी यहाँबाट निस्किनुपर्ने हुन्छ। एकछिन हामी पनि यहाँ बस्छ, यसो अघि आइरहेको पसिनाहरूलाई चाहिँ हामीले एकछिन सुकाउनु पर्ने हुन्छ। पसिना सुकाएपछि चाहिँ ठक्कलाई फेरि पसिना निकाल्नु चाहिँ हामी जानुपर्ने हुन्छ नि भाइ। त्यस्तो छ है बसन्तपुर, हुन त धेरैचोटि देखाइसकेको छु। सो अर्कोचोटि यस्तो छ है हाम्रो छिमेकी। ल सो अब चाहिँ बसन्तपुर आइसक्यो। बसन्तपुर आइपुगेर टक्क लगाएर पछाडिपट्टि मन्दिर देख्न सक्नुहुन्छ है। यता चाहिँ यहाँ तलकोपट्टिको भनेको चाहिँ भूकम्पले भत्काएर फेरि बनाएको मन्दिर हो। सो यहाँ चाहिँ पछाडि चाहिँ पहिलादेखि केही पनि भएको छैन, क्षति भएको छैन। अनि यसो कुमारी घर चाहिँ यो है त तपाईँको, यहाँ भित्रबाट कुमारी छ। यो चाहिँ तपाईँको तिहार दसैँको बेला मात्रै, दसैँको फुलपातीको दिन चाहिँ यहाँ चाहिँ कुमारीलाई निकालेर पूजा गरिन्छ है त। अरूलाई त के हो न, ल जाउँ भाइ है। ऊ माथि माथि हेर्नु कस्तो कस्तो मैयाहरू छ हौ। आमामामामा सो मेरो त्यो सोचेको कामहरूले पुरा हुँदै गएको छ, त्यसैले गर्दा चाहिँ म एकदम खुसी छु। त्यसैले गर्दा चाहिँ म बसन्तपुरमा टक्क लगाएर मन्दिर दर्शन गर्न आएको छु। सोचेको केभन्दा अगाडि, मैले सोच्नुभन्दा अगाडि केही दिन अगाडि चाहिँ म मन्दिरमा यहाँ चाहिँ बसन्तपुर घुम्न आएको थिएँ। मेरो यता अघि मैले भएको घर आएको छु, त्यसपछि फेरि पनि आएर म चाहिँ यहाँ चाहिँ दर्शन गर्छु। त्यो कामहरू पुरा भएको छ। सो अब चाहिँ म ट्याक केटा परेवालाई हामीले चार दिनु पर्ने हुन्छ, कसरी दिनु ल सो हामीले परेवा चारो लगाइसक्यौँ। अब चाहिँ यहाँबाट चाहिँ हामी यता तलतिर जानुपर्ने हुन्छ, अनि मन्दिर दर्शन गरेर टाढा लगाएर घुमेर आउनुपर्ने हुन्छ। अब हाम्रो अर्को दर्शन गर सानो पसल दर्शन गर्नु बाँकी छ है त हामीले। ल दुई मिनट त ल है। ल आज तपाईँको सुहाउने सङ्क्रान्ति पनि हो, सबैजनालाई सुहाउने सङ्क्रान्तिको दिनहरू सुख रहोस् हजुर। मन्दिरहरू यहाँ चाहिँ छ एउटा मन्दिर भाइ, भैरव काल महाकालको के मन्दिर भन्छ, यता पनि मन्दिरहरू छ। त्यो तल पशुपति क्या भैरव महाकालको लाग्छ। ल हाम्रो सोचेको कामहरू पुरा होस् भन्न चाहन्छौँ है। ल यहाँबाट चाहिँ हामी सानो पशुपतितिर लाग्दैछौँ है गाइस। होइन म कुन चाहिँको ढाड फुटायो भने त नरिवल फुटाएको रहेछ, सो म चाहिँ झुक्कि होइन। केही छैन, पाँच तले मन्दिर त्यही माथि हो त्यो भाइ, ऊ त्यो देखाएँ नि त्यो। ल हामी चाहिँ सानो पशुपति आइपुग्यौँ होइन बसन्तपुरको। यो चाहिँ सानो पशुपति हो, त्यसरी सबैजना दर्शन गर्नु होला। मेरो पनि सोचेको कामहरू पुरा हुँदैछ, आगामी दिनहरू राम्रो होस् भन्न चाहन्छु म है। यहाँ चाहिँ चाइनिज पिलाडो रहेछ यो चाहिँ है। सो ल है साथीहरू, अब चाहिँ हामी यहाँबाट चाहिँ मन्दिरहरू दर्शन गरिसक्यौँ, यहाँ चाहिँ हामी असमको बाटोबाट जाँदैछौँ। सो असमबाट चाहिँ हामी टक्कै लगाएर रड्डी पुल निस्केर रड्डी पुल होइन होइन, अघि चाहिँ हामीले
वासिङमा पैसा दिनुपर्छ, त्यो हाम्रो हामीले जुन बाटो क्या त्यही बाटोबाट हामीले फर्किनु पर्ने हुन्छ, किनकि हामीले वासिङ गरेको पैसा दिनुपर्ने छ नि त्यहाँनिर। त्यसले गर्दाखेरि चाहिँ अब यहाँबाट यसो घुम्दै घुम्दै असन गएर असनबाट ठक्कै गएर यता चुडी खेला पनि एउटा मन्दिर छ, त्यो मन्दिर पनि हामीले दर्शन गर्नुपर्ने हुन्छ आज है। त सबै कुरा राम्रो हुन्छ नि त, यति धेरै मान्छे भिडभाड छ बिहानको समयमा। यहाँ चाहिँ यति बेला सब्जीहरू चाहिँ ऊ भइरहेको हुन्छ क्या, के अरे सब्जी बजारहरू यता फलफुलहरू टक्क सस्तोमा हुन्छ, यहाँनिर एकदम सस्तो सस्तो पाउँछ नि त। बाघ बजार भन्दाखेरि पनि सस्तो चाहिँ यहाँ पाउँछ, तर हामीलाई चाहिँ टाढा परेकोले गर्दाखेरि चाहिँ हामी चाहिँ यहाँनिर आउँदिनौँ है। त कहिलेकाहीँ आएको बेला यसो हेर्छु मात्रै हेर्दा हामीले चाहिँ यस्तो छ, यहाँ चाहिँ एकदम सस्तो सेल पनि लागिरहेको हुन्छ भनेर भन्नु पऱ्यो नि। हामीले चाहिँ मेवा किनिसक्यौँ, मेवा 50 रुपियाँको मेवा लियो, 120 रुपियाँ किलो अरे, 50 रुपियाँ आधी पाएर त्यसलाई बोकेर लिएर आयो। अब चाहिँ हामी यहाँबाट फेरि भित्र जानुपर्ने हुन्छ, त्यो सो अब चाहिँ हामीले मेवाहरू किनेर अनि हामी चाहिँ मन्दिरबाट टिकट फर्किनु लागेको। सो यो फर्किने क्रममा चाहिँ हामीले त्यो जुन न्यु रोड छिर्ने पुलमुनि चाहिँ हामीले अस्ति नै वासरुम गएको थियौँ, वासरुम गर्दाखेरि चाहिँ त्यहाँनिर 5 रुपियाँ दिनु बाँकी थियो। अनि सो त्यो भाइलाई पनि हामीले पनि चिन्दैन, उसले पनि हामीलाई चिन्दैन, तर हामीसँग चाहिँ 100 रुपियाँ खुजिरा नभएर चाहिँ हामीले दिनौँ। अनि के भन्दाखेरि पछि दिन्छु नि त भन्दाखेरि त्यो मान्छेले हामीलाई हुन्छ भने होइन, उसले पनि न हामीलाई चिन्नु न हामीले चिन्नु, तर 5 रुपियाँ भयो भने विश्वास त ठुलो कुरा भएको, उसले हामीलाई विश्वास गरेको कारणले गर्दाखेरि चाहिँ हामीले सो यहाँबाट चाहिँ मेवा लिएर जाँदैछौँ। अनि सो हामी चाहिँ यहाँ देखि सक्नुहुन्छ मेवा, अनि सो हामी तिनजना गएर चाहिँ सँगै बसेर हामीले चाहिँ मेवा खानुपर्ने हुन्छ क्या। हामीलाई पैसाको ठुलो कुरो भएन, तर विश्वासको ठुलो कुरो भयो क्या, उसले कसरी चिन्यो हामीलाई चिन्नु नजान्नु एक्कासी किन विश्वास गर भन्ने कुरा हो। सो हामी चाहिँ आज मन्दिर आएको छौँ नि त, अनि मन्दिर दर्शन गर्नु आएको बेला चाहिँ सो त्यसैले गर्दाखेरि चाहिँ हामी त्यो मान्छेलाई हामी भेटेर एकदम टक्क लगाएर हामी बस्नेर खानुपर्ने हुन्छ है। होइन हुन्छ भाइ, ठिकै छ, हामी ननै आइयो नि त, त्यही भएर क्या ल केही छैन। सो अब हामी चाहिँ लाग्छौँ है ल, हामी चाहिँ सैनिक कल्याणमाथि भवन सँगसँगै हाम्रो चाहिँ यहाँ के मन्दिर भन्छ भाइ, सङ्कटा हो यो त होइन नि होइन, शिव मन्दिर हो, तर यो चाहिँ भन्दाखेरि तपाईँको ठ्याक्कै टुटी खेल अगाडिपट्टि आर्मी क्याम्प अगाडिपट्टि हो। सो यहाँबाट आइपुग्यो, हामीले यहाँ पनि दर्शन गरिसक्यौँ। अब सो त्यो हामीले चाहिँ अघि त्यो जुन हामीलाई भाइले विश्वास गरेर दिएको थियो नि, त्यो ठाउँ जाँदैछौँ हामी, अनि भाइको लागि हामीले मेवा पनि लग्दैछौँ है। त सो मेवा पनि भाइलाई दिन्छौँ, अनि सो हामी पनि त्यहाँनिर खानुपर्ने हुन्छ है, त्यो भाइ सँगसँगै बसेर। अनि त्यहाँदेखि चाहिँ हामी लगभग हाम्रो स्थानतिर हामी पनि यहाँबाट फर्किन्छौँ है। त हामी चाहिँ भाइलाई दिनुपर्ने ठाउँ चाहिँ यहाँनिर गाडी आरानेसीदेखि माथिल्लोपट्टि, ठ्याक्कै माथिल्लोपट्टि हो क्या ल। अब चाहिँ हामी यता अहिले टुडी खेल भइहाल्यो, सो देख्न सक्नुहुन्छ है। अब यतापट्टि हामी टक्क लगाएर अब जान्छौँ ल। सो अब चाहिँ हामीले जुन त्यो हामीले भनेको ठाउँमा आइपुग्न लाग्यौँ हामी होइन, सो त्यो भाइलाई सेरमा हामी मेवा दिन्छौँ, तर म भिडियो चाहिँ खिच्दिनँ किनभने मलाई अप्ठ्यारो लाग्छ, त्यो देखाएको खानु जस्तो लाग्छ। सो अनि त्यो भाइलाई हामीले 10 रुपियाँ दिनुपर्ने हुन्छ, 5 रुपियाँ भनेर 10 रुपियाँ दिने, अनि हामीले चाहिँ टक्क लगाएर अनि के भन्छ पपाया हुन्छ नि यसलाई होइन, यसलाई पपाया भन्छ मेवालाई। सो अनि यो पनि भाइलाई दिन्छौँ, अनि हामीले नै खानुपर्ने हुन्छ है। त भाइ चाहिँ यहाँ तलतिर बसेर होला, यहाँ तल हो, हामीले चाहिँ खासमा त्यो भेट्नु पर्ने त्यो भाइलाई आउँदैछु भाइ, चिया खाने भाइ ल है। त हामीले भेट्नु पर्ने हुन्छ ल। सो अब चाहिँ हामी टुडी खेल आइसक्यौँ, यहाँ चाहिँ धेरै हामी कुद्दैनौँ, यहाँ सरासरी मेवा खाँदै जानुपर्ने हुन्छ, त्यसले गर्दाखेरि मात्रै हामी आएको। यहाँ चाहिँ भर्ती लाग्ने भाइहरू चाहिँ तपाईँ सेकेन्ड ल्याप्टनको लागि चाहिँ जुन एसएस एकाडेमी, सो तपाईँहरू पनि एकछिन कोही बनाउँ भन्न चाहनुहुन्छ भने एसएस एकाडेमी तपाईँहरूले फेसबुकमा युट्युबमा सर्च गरेर पनि आउनु सक्छ, त्यहाँ सम्पर्क नम्बरहरू पनि छोडिदिएको हुन्छ। सो एसएस एकाडेमी र डिमा एकाडेमी चाहिँ एकदम फेमस हो तपाईँको सेकेन्ड ल्याप्टनको लागि। सो यदि एजुकेसनदेखि लिएर एजुकेसन पनि भयो तपाईँको, अनि अर्को फिजिकल फिटनेसको लागि टेस्टहरू हरेक विकमा हुन्छ होइन, त्यसले गर्दा सबैहरूले चाहिँ सेकेन्ड ल्याप्टन बन्न चाहनुहुन्छ भने चाहिँ यदि एसएस एकाडेमीमा आउनुहोला है। सो हाम्रो प्रहरीतर्फ आउनु चाहनुहुन्छ भने चाहिँ अरू अरू पनि छ है। त यति भन्दै आजको चाहिँ मेवा खाने कार्यक्रम सुरु गर्नुपर्ने हुन्छ। सो अब हामी मेवा खाने कार्यक्रम चाहिँ यहाँ सुरु गर्छौँ ल। प्रकाश भाइ के छ यसो कोट्याउ। सो अब चाहिँ के छ मेवाला भाइ ल, मेवा पुग्ने भाइ चाहिँ मेवा निकालिसकेछ। बिहानको समयमा चाहिँ एकदम हेल्दी फुडहरू खानुपर्ने हुन्छ, त्यसले गर्दा चाहिँ हामीले अस्तनबाट ल्याएको अस्तनको मेवा हो यो चाहिँ। यसो अब हामीले अस्तनको मेवा खानु बाबा गुल्ली खा भाइ गुल्ली है
चाहिँ हेल्दी फुड रहेछ है भाइ, यहाँ अझै बाटो सो हेल्दी फुडहरू रहेछ, फुड उयो चाहिँ त्यसले गर्दा हामीले खायौँ खाली पेटमा। यसमा एकदम धेरै यसले चाहिँ स्किनहरू राम्रो गर्छ है मेवाले चाहिँ। ल ल बादल पर्छ बिजुली, ल उठ नाच नाच गीत भयो त बादल पर्छ बिजुली। तिम्रो नाम के हो भन्दै ल परिचय देऊ। मेरो नाम सिरिया हो भन न। उसको नाम सिरिया केसी हो होइन तिम्रो। ल नाच गीत भयो त बादल पर्छ बिजुली छ। ल नाच न उता अलिक त त्यो कति राम्रो देख्छ आज। सो आज हाम्रो नानी चाहिँ आज नाच्नुहुन्छ हामीसँग अनि नाचेको म राम्रो देखाउँछु। अनि बादल भर्छ बिच होइन अलि तल बजाउँदै त ल है ल सुरु भयो नाच सुरु गाना। अलि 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 नाच्थ्यो उफ्री उफ्री नाच्ने सो हाम्रो नानी चाहिँ नाचिसक्नुभयो, उहाँलाई धन्यवाद भन्न चाहन्छु। नमस्ते गर्छु सबैजनालाई। यहाँ फोनमा गर्ने नमस्ते गर्ने युट्युबमा हाल्नु भयो है नमस्ते गरेर। नमस्ते मेरो नाम सिया हो, मैले चाहिँ नाचेर सकेँ बालदर बच्चा बिजुलीमा भनेर। अनि सो अब नानी चाहिँ नाचिसक्यो, नानीलाई चाहिँ मैले पुरस्कार दिनुपर्ने हुन्छ। पुरस्कार पर्दैन, पुरस्कार पर्छ नि, मैले नानीलाई पुरस्कार दिनुपर्ने हुन्छ 20 रुपियाँ। अरे ल नानीलाई चाहिँ मैले 20 रुपियाँ पुरस्कार दिइसकेँ, ल धन्यवाद भन। यता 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 धन्यवाद भन। ल फेरि फेरि पनि नाच्नुपर्छ है। ल बाई, तिमीलाई राम्रो नाचेकोमा हामीले नानीलाई पुरस्कार गऱ्यौँ है त। ल बाई धन्यवाद सबैजनालाई, बाई नमस्ते भन्नु, बाई भन्नु न। तिम्रो भिडियो अरूले हेर्नुहुन्छ नि त। ल बाई, ल बाई बाई। यति नै आजको भ्लगलाई चाहिँ अन्त्य गर्न चाहन्छु। सो तपाईँहरूलाई के कस्तो लाग्छ हेरेर भन्दै म यहीँ भन् अन्त्य गर्न चाहन्छु। हाम्रो नेक्स्ट भिडियोमा भेटौँला। सो यति भन्दै आजको भिडियो भ्लग भयो।